सुर्खेत क्षेत्र नम्बर 2 क मा नेकपा एमालेका नेता यामलाल कणेल विजयी भएका छन्। उनले नेपाली कांग्रेसका कालीप्रसाद साक्यलाई 161 मतको अन्तरले पराजित गरेका हुन्। कणेल 18,561 मत ल्याएर विजयी भएका छन् भने उनका निकटतम प्रतिस्पर्धी साक्यले 18,400 मत प्राप्त गरेका छन्। एमालेका स्थायी कमिटी सदस्य एवं कर्णाली प्रदेश इन्चार्ज समेत रहेका कणेलको प्रदेशसभा सदस्यमा यो दोस्रो जित हो। 2074 निर्वाचनमा यसै क्षेत्रबाट प्रदेशसभा सदस्यमा विजयी बनेका उनी त्यसअघि प्रतिनिधि सभा सदस्यमा 2 निर्वाचित भएका थिए। कणेल नेपाल सरकारका पूर्व मन्त्री समेत हुन्। यसपटक उनलाई प्रदेशसभा सदस्यमा जित निकाल्न निकै कठिन ठानिएको थियो। सत्तारूढ गठबन्धनको चुनावी तालमेलका बावजुद पनि कणेलले झिनो मतान्तरले जित हासिल गरेका हुन्। के हो त भन्दाखेरि हाम्रो पार्टी नेकपा एमाले सरकारमा रह्यो, मैले निर्वाचनका क्रममा गरेका प्रतिबद्धताहरू एक तहबाट सम्बोधन हुन्छन्। यदि म रहेको पार्टी सरकारमा रहेन र संसदमा मात्रै उपस्थित रह्यो भने प्रतिबद्धता पत्रमा उल्लेख गरिएका कुराहरू सरकारी निकाय र सरकारमा रहेकाहरूलाई महसुस गराउनका निम्ति अधिकतम प्रयत्न गर्ने कुरा गरिन्छ। त्यसमा जनमत सिर्जना गर्ने कुरालाई महत्त्वका साथ अगाडि बढाउने एउटा परिस्थिति रहन्छ। त्यस कारणले त्यो प्रतिबद्धता पत्रमा लेखिएका कुरा खालि चुनावमा मत फकाउनका निम्ति गरिएका कुरा होइनन्। मेरा तर्फबाट प्रस्तुत गरिएका प्रतिबद्धताहरू ती गर्नका निम्ति गरिएका कुराहरू हुन्। त्यस कारणले नेकपा एमाले वा म रहेको पार्टीको भूमिका कर्णाली प्रदेशसभामा कस्तो रहन्छ, सरकारमा रहँदा रह्यो भने त्यसलाई कार्यान्वयनको तहमा आफैले लानुपर्ने एउटा अवस्था रहन्छ, सरकारमा नरहने एउटा परिस्थिति रह्यो भने जो सरकारमा रहन्छ सरकारी निकायमा रहेकाहरूलाई ती प्रतिबद्धता पत्रमा उल्लेख गरिएका कुराहरू कार्यान्वयन गराउनका निम्ति, किनकि तिनी कुरा सुर्खेतीका कुरा हुन्, ती वीरेन्द्रनगरवासीका जनताका कुरा हुन्, त्यस कारणले तिनी कुराहरू उनीहरूले लागू गर्ने गरी वातावरण निर्माण गर्ने भूमिका खेल्ने कुरामा मेरो ध्यान जान्छ।